त्यागोगतिति को बाहुली बाँधो झाड़ा उतारो भरे कुछ हो विशेष अनुरोध हजार दया अलिक मैदान को आगे भाग में अलग पशी पशी दिने आंदोलन लगे श्रीमान एस पन्नम्बलम आईएएस प्रिंसिपल सेक्रेटरी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेशन को तर्फबाट पनि निरीक्षण भइरहेको छ। संजोग तामाङ अनि आजका पाइलट द्वय रहेका छन्। मिस प्रशान्ति गुरुङ सेन्ट जोसेफ्स कलेज अनि मिस निमसाङ लामा सेन्ट जोसेफ्स कलेज। आजको यस छात्रों स्वतंत्रता दिवस समारोह में अंशग्रहण गर्नुभएका विभिन्न स्कूल कलेज का विद्यार्थी जो आज मैदान में हम देखी यहाँ समय समय हमी यहाँ स्वागत अभिवादन जनाउँदै यहाँ जानकारी गराउँछौं। आज को इस समारोह में अंशग्रहण करने स्कूल का लिस्ट में पढ़े सुनाइरहेको छु। आर्मी पब्लिक स्कूल जलपहाड़ एसेम्बली अफ स्वतंत्रता दिवस समारोह 2022 को यो रंगारंग कार्यक्रम अब परेड शुरू होना गई। इस मैदान को बीच भाग हजुर दया बसिदिने हामी अनुरोध राख्दछौं। हाम्रा विद्यार्थीहरुले धेरै मेहनत गरेर यो परेड को आयोजन गरिरहेका छन्। यसर्थ उहाँहरुलाई खुला रूप में परेड गर्न दिनुहोस् भन्ने हामी अनुरोध राख्दछौं। अब सुरू भैर यू मार्च पास जोश दिनुहोस्। यहाँ बाट हामी निवेदन करना चाहन्छौं। धन्यवाद। सर्वप्रथम आइरहेका छन् गवर्नमेंट कलेज एनसीसी क्याडेट्स जसलाई अगुवाई गरिरहेका छन् नारायण राय ने अनि मंच अघि नारायण राय ने
गभर्नमेन्ट कलेजको सन्दीप पाण्डेको अगुवाईमा शस्त्र टोलीले सलामी दिए पश्चात अर्को टोली राष्ट्रिय झण्डालाई सलामी दिन तत्पर रहेको छ। आइरहेका छन् राष्ट्रिय झण्डा तिरङ्गालाई सलामी दिन गुन्जोरबलो एनसीसी क्याडेट सिनियर डिभिजन जसलाई अगुवाई गरिरहेका छन् दीपङ्कर सुडवालले। माफ गर्नु होला दीपङ्कर सुब्बा। यसरी नै आशिक भिकेको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन आइरहेका छन् गभर्नमेन्ट कलेज गर्ल्स सिनियर डिभिजन एनसीसी क्याडेट यसअघि अघि बढिरहेका छन् सेन्ट जोसेफ कलेजका सिनियर विङ्स एनसीसी क्याडेट्स राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् आस्था राईले। यसरी नै जोशपूर्ण रूपमा आइरहेका छन् साउथफिल्ड कलेजका सिनियर एनसीसी क्याडेट्स एकदमै जोशपूर्ण रूपले मञ्च अघि आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिन अगुवाई गरिरहेकी छिन् अङ्किता दहालले। साउथफिल्ड कलेज पछि घुमजोरबल्ल कलेजका सिनियर विङ्स एनसीसी क्याडेट्स अघि बढिरहेका छन् राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति प्रीति राईको अगुवाईमा। गभर्नमेन्ट कलेज गभर्नमेन्ट स्कुलका जुनियर डिभिजन एनसीसी क्याडेट्स आइरहेका छन् राष्ट्रिय झण्डालाई तिर सलामी दिनको निम्ति आशिष थामीको अगुवाईमा। सम्पूर्णलाई यहाँबाट हामी निवेदन गर्न चाहन्छौँ नानीहरूलाई कृपया जोस दिनुहोला अनि थप बढी निरन्तरतापूर्वक राखिदिनुहोला। आरकेएसपी एनसीसी क्याडेट्स जुनियर डिभिजन आइरहेका छन् आशिष बाल्मिकीको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति। आरकेएसपी एनसीसी क्याडेट्स जुनियर डिभिजन एनसीसी क्याडेट्स जुनियर डिभिजन आइरहेका छन् अश्विन शङ्करको नेतृत्वमा राष्ट्रिय तिरङ्गालाई सलामी दिन सलामी मञ्चतर्फ। हजुरहरू सम्पूर्णले ताली बजाएर एकपल्ट हाम्रो विद्यार्थीहरूलाई जोस अनि उत्साह दिनुहोस् भन्ने अनुरोध राख्दछौँ। स्कुलका एनसिसी क्याडेट्स जुनियर डिभिजन
वहाँ पनि एकदमै जोशपूर्णले आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति जसलाई अगुवाई गरिरहेका छन् विशाल थामीले। एनसीसी क्याडेटहरुको सलामी दिने क्रमलाई अगाडि बढ्दै अब भने स्कुल कन्टिन्जेन्टहरुले आफ्नो जोश र उत्साहपूर्वक राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्। यसै क्रममा रेटेन हाई स्कूल का स्कूल कंटिजनर राष्ट्रीय झंडा सलामी दिन मंच तर्फ अगि बढ़ी यहाँ न्यानो स्वागत जनाई जोरदार ताली अभिनंदन जनाइ इस क्रम में सलामी दिन मंच तर्फ बढ़ी गवर्नमेंट हाई स्कूल का स्कूल कन्टिन्जेन्ट जिसको अगुवाई गरिरहेका छन् आयुक देवानले। अगुवाई गरिरहेका छन् वाङ्गेल तामाङले।
दर्शक महानुभावहरु कृपया हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ, नानीहरूलाई जोश दिनुहोला अनि थप्पडी निरन्तरतापूर्वक दिनुहोला। रिक्षेत तामाङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। बडो जोश उल्लासको साथ उत्साहको साथमा यसैले यहाँहरूलाई जोरदार तालीले स्वागत जनाइदिनुहोस्। ज्ञानोदय निकेतन दार्जिलिङ। म्युनिसिपल बॉयज स्कूल का विद्यार्थीहरु पनि त्यसरी नै आफ्नो उत्कृष्ट प्रदर्शनी का साथ अघि बढिरहेछन्। राष्ट्रिय झण्डालाई सम्मान दिन अनि अगुवाई गरिरहेछन् नरेश लेप्चाले। असित छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन्। आरकेएसडी बॉयज हाई सेकेन्डरी स्कूल। यसरी नै सलामी दिने क्रममा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन् सेन्ट रोबर्ट्स हाई सेकेन्डरी स्कुल, जसलाई अनुज बिके भाइले अगुवाई गरिरहेका छन्। जोरदार तालीले स्वागत जनाउँदै हामी यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दछु। अद्वै थापाको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् सरस्वती विद्यादान एकाडेमी लेबुङका विद्यार्थीहरू। यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्राउँदै न्यानो स्वागत जनाउँदछु। यसरी नै अभिषेक बन्दनको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढेका छन् सेन्ट माइकल स्कुल दार्जिलिङ। यसरी नै सेलिब्रेसन आर्मी स्कुलका विद्यार्थीहरू पनि मञ्च अघि आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेछन् अंशु गिरीले। र फेरि पनि हजुरलाई निवेदन गर्न चाहन्छु, नानीहरूलाई कृपया थप्पडीले जोस दिनुहोला, किनकि नानीहरूले विगत एक महिनादेखि यस कार्यक्रमलाई सुचारू ढङ्गले चलाउनको निम्ति अनि हजुरलाई मनोरञ्जन दिनको निम्ति साथै राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति आफ्नो प्र्याक्टिस जारी राखेका थिए।
सलामी पश्चात सुमित नेम्बाङको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेछन् विद्या विकास अकादमी स्कूल दाजुले। यसरी छात्रौ स्वतन्त्रता दिवसको समारोहमा उपस्थित सबै सबैलाई हामी हार्दिक ज्ञान उपादन गराउँदै अब सलामी दिने क्रममा अघि बढिरहेका छन् बुम गर्ल्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू जसलाई अगुवाई गरिरहनु भएको छ अन्ता राईले, र यहाँहरूलाई पनि हामी हार्दिक अभिवादन गराउँदछौँ। भन्छ अगाडि घुम गर्ल्स हायर सेकेन्डरी स्कुल राष्ट्रिय झन्डालाई बडो जोस उत्साहको साथमा सलामी दिइरहेका छन्। यस्तै सलामी दिने क्रममा घुम गर्ल्स हायर सेकेन्डरी स्कुल पश्चात ज्ञानोदय निकेतनका विद्यार्थीहरू अघि बढिरहेका छन् जसको अगुवाई अनुसय प्रधानले गरिरहनु भएको छ। यहाँहरू पनि बडो जोस र उत्साहको साथमा राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन्। यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन गर्दछौँ। राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेछन् लरेटो कन्भेन्ट दार्जिलिङ। त्यसको अरू कुनै पनि महानुभावको नउभिदिने हामी अनुरोध गर्दछौँ, किनभने हामीले यहाँबाट स्टुडेन्टलाई देखेको छैन, बोर्ड पनि देखेको छैन, तपाईँहरू सहयोग लाग्दिने हामी अनुरोध गर्दछौँ। रिक्सा तामाङको अगुवाईमा आइरहेका छन् म्युनिसिपल गर्ल्स हायर सेकेन्डरी स्कुल राष्ट्रिय तिरङ्गालाई सलामी दिन सलामी मञ्च अघिल्थ्यो। नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल जसलाई हामी बोर्डिङ स्कुल भनेर चिन्ने गर्छौँ, सपना थापाको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति सलामी मञ्च अघिल्तिर बढिरहेका छन् नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल दार्जिलिङ। कृपया फेरि पनि हामी सूचना अनि सांस्कृतिक विभाग दार्जिलिङको तर्फबाट निवेदन गर्न चाहन्छु, मिडिया कर्मीहरू कृपया अलिक पछाडि बसिदिनु होला, किनकि नानीहरू गरममा उभिरहेका छन् अनि कतिजना फेन्ट हुन लागिरहेको छ भनेर यहाँबाट भन्न चाहन्छौँ, र यसको साथै नानीहरूलाई देख्नु पाइएको छैन। एनी सेठले उच्चको नेतृत्वमा सेन्ट्रेजा हायर सेकेन्डरी स्कुल दार्जिलिङ सलामी मञ्चतर्फ बढिरहेका छन् राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति सेन्ट्रेजा हायर सेकेन्डरी स्कुल। यसरी नै मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् सातेश्वरी गभर्मेन्ट हायर सेकेन्डरी स्कुल जसलाई अगुवाई गरिरहेकी छिन् सृजना छेत्रीले। छात्र
स्वतंत्रता दिवस समारोह इस प्रांगण में हमी बड़ा हर्ष और उल्लास के साथ में मनाई भव्य अनि सभ्य रूप में मनाई अब सलामी दिने क्रम में अगड़ी बढ़िया सेंट माइकल हाई सेकेंडरी हाई स्कूल जिसलाई अगड़ी बढ़ा सुनीता थामी सेंट माइकल हाई स्कूल मंच तक अगि बढ़ी सलामी दिन राष्ट्रीय झंडा यहाँ हम जोरदार ताली स्वागत जता संसार भरी नै भारत को नारा चमकी रहेछन् आकाशमा हाम्रो तिरंगा हाम्रो राष्ट्रीय झण्डा एन्जेलिका गुरुङ वहाँले नेतृत्व गरिरहनु भएको छ सनराइज स्कूल दार्जिलिङलाई आउनुहुँदैछ राष्ट्रीय तिरंगालाई सलामी दिनको निम्ति एन्जेलिका गुरुङको नेतृत्वमा सनराइज गर्ल्स स्कुल दार्जिलिङ भारत स्वतन्त्रताको निम्ति बलिदान दिएर आफूलाई आहुति दिँदै सबैहरूले शहीद हुँदै हाम्रो भारतवर्षलाई स्वतन्त्रता दिव स्वतन्त्रता दिलाउनु भएको थियो यहाँहरूलाई हामी आन्तरिक हृदयबाट नमन गर्दै आज हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ त्यसर्थ अब यस लेबोङ प्राङ्गणमा हामी राष्ट्रिय झण्डालाई ती वीर विरङ्गहरूलाई आत्मसात गर्दै सलामी दिन अघि बढिरहेका छ यसकारण अब हामी यस सलामी दिने ढिक्षा राईको नेतृत्वमा आइरहेका छन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल दार्जिलिङ सलामी मञ्चतर्फ बढिरहेका छन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल राष्ट्रिय ध्वजालाई सलामी दिनको निम्ति ढिक्षा राईको नेतृत्वमा सलामी दिने क्रममा मञ्चतर्फ अघि बढिरहेका छन् लाडेन तामाङको नेतृत्वमा विद्या विकास एकाडेमी दार्जिलिङ गर्ल्स डिभिजन विद्या विकास एकाडेमी दार्जिलिङ जोरदार ताली स्वागत जनाउँदै हामी यहाँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछौँ मञ्च अघि बढिरहेका छन् वेस्ट पेन स्कुलका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् सुप्रिया गुरुङले गर्ल्स डिभिजनबाट राष्ट्रिय
दार्जिलिङ धारीका विद्यार्थीगण छात्र अनि छात्रालगण मिक्स कन्टिजेन्स ब्लूफील्ड हायर सेकेंडरी स्कूल
also affiliated to the CISC board in the year 2006, ICSC and 2014 ISC. The school has been continuously working with the excellence in the field of the education, keeping the mind in the motto of the school, Adoro People Bhava, be a light yourself. I recommend Sunday School, Darjeeling. स्वतंत्रता दिवस समारोह 2022 हामीले प्यारेड